दोहरी चैंपियन को प्रोड्यूस्ड बाय की एंटरटेनमेंट लाइफ इंश्योरेंस पार्टनर रिलायंस लाइफ इंश्योरेंस खुले रजियम स्पॉन्सर्ड बाय राजहंस सोया हेल्थ रिफाइंड सोया ऑयल यति कारपेट हाम्रो संस्कृति डिश होम खुशी को कनेक्शन हर्पल ब्रांड को नया प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल हॉस्पिटल पार्टनर नेपाल मेडी सिटी फॉर ए हेल्दी एंड प्रॉस्पेरस नेशन रेडियो पार्टनर हिमालय एफएम नेटवर्क डिजिटल पार्टनर की डिजिटल मार्केटेड बाय की एडवर्टाइजिंग। दोहरी चैंपियन को अहिलेसम्मको प्रतियोगितामा यी 12 समूह विजयी भइसकेका छन्। बसन्त बीके, पवित्रा मगर, सुरेन्द्र मगर, बीमा कुमारी बीके, प्रीतम पोखरेल, जालुमाया गुरुङ, प्रदीप रोका, कल्पना दाहाल, बालचन्द्र बराल, शोभा खड्का, चीज कुमार गुरुङ, देवी आले, शंकर छेत्री, बबिता बानिया जेरी, सपना रोका, विजय बानिया, सबीन आचार्य, रीता राउत छेत्री, सीता घिमिरे, सरोज सिमखड़ा, प्रकाश पराजुली, मीना बुढ़ाथोकी, राजू केसी, डीला बीके। यी उत्कृष्ट 12 सँगै अगाडि बढ्ने भाग्यमानी 4 जोडी कुन हुन्? कुन 4 टोलीको हार फेरि जितमा परिणत हुनेछ? नमस्कार। प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यो हो कार्यक्रम दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियनको आजको विशेष अनि रमाइलो भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि सांगीतिक अभिवादन। म बद्री पङ्गेनी, म प्रीति आले। निर्णायकजीहरूलाई हार्दिक हार्दिक स्वागत छ। विशेष आजको रमाइलो कुरा र सबैभन्दा रोचक कुरा के छ भने वाइल्ड कार्डबाट इन्ट्री हुनुहुने 4 टिमको निर्णय भइसकेको छ। उत्कृष्ट 12 को छनौटपछि वाइल्ड कार्डबाट 4 टोलीको पुनरागमन गराउने काम सजिलो भने थिएन। निर्णायकहरूको लामो छलफल, सहमति र विमति हुँदै पहिलेको प्रस्तुति, प्राप्ताङ्क, सम्भाव्यता र दर्शकहरूको चाहना सबैलाई मध्यनजर राख्दै 4 जना निर्णायकहरूले सर्वसम्मत रूपमा 4 टोलीलाई छनौट गर्नुका साथै वैकल्पिक थप 2 टोलीको समेत छनौट गर्नुभयो। मैले जुन समूहलाई बराबर अङ्क दिएको थिएँ पहिलोचोटि दोहोरी च्याम्पियनमा, त्यही समूहलाई चाहिँ हामीले छनौटमा पारेका छौँ। एकदमै राम्रो भाइ बहिनीहरू पर्नु भएको छ। राम्रो गाएर पनि यो दोहोरी च्याम्पियनबाट आउट हुनुभएको भाइहरू भाइ र बहिनी पर्नु भएको छ। मैले मेरो भागमा परेको समूहको नाम उच्चारण गर्न गइरहेको छु, जसमा 4वटा समूहलाई ल्याएका छौँ। मैले अहिले नाम उद्घोष गर्दाखेरि अझै पनि फेरबदल गर्नुपर्ने हो कि दायाँ बायाँ भनेर यसो महसुस पनि गरेँ र अब फेरबदल नगरिकन भाइ बहिनीहरूको मनलाई चाहिँ धुकझुक नबनाइकन। उत्कृष्ट 16मा पुग्ने पहिलो वाइल्ड कार्ड समूह हो मीना नेपाल र राजेन्द्र पाठक। मीना नेपाल अनि राजेन्द्र पाठक, धेरै धेरै बधाई छ। कस्तो महसुस भइरहेको छ? एकदम खुसी लागिरहेको छ। दोहोरी च्याम्पियनलाई एकदम धेरै धन्यवाद यस्तो ठुलो अवसर दिनुभएकोमा। हारेपछि त हारियो नि अब भने जस्तो लागिरहेको थियो, अनि त्यसपछि फेरि हाम्रो गीत आयो अनि दर्शकहरूले धेरै माया गरेर यो टिमलाई फेरि वाइल्ड कार्ड मार्फत ल्याउन पर्छ भन्नुभएको हुँदाखेरि अलिअलि आश पनि लागिरहेको थियो। उत्कृष्ट 16मा पुग्ने दोस्रो समूह सङ्गिना थापा र दिलीप थापा। एकदमै खुसी छु, खुसीमा नै छैन। हार्दा पनि यहाँहरूको माया हामीले पायौँ। सधैँ यसरी हारेर माया पाइन्छ नि, फेरि हार्न पाऊँ जस्तो पनि लागेको थियो। एकदमै खुसी छु। धन्यवाद। थ्याङ्क यू दायास, थ्याङ्क यू। तेस्रो समूह अस्मिता डल्लाकोटी र जीवन सिग्देल। अस्ति रुदै गए कि अस्मिता आज हाँस्दै प्रवेश गर्दै हुनुहुन्छ। धेरै नै खुसी छु। बाहिरिँदा जति दुःख लागेको थियो अहिले भित्रिँदा फेरि निकै खुसी छु। सानो आश त थियो हामी बाहिर हुँदाखेरि पक्कै पनि हामीलाई फेरि ल्याउनुहुन्छ कि भन्ने एउटा झिनो आश थियो। तपाईँलाई धेरै धेरै स्वागत छ र बधाई पनि छ, शुभकामना पनि छ। चौथो समूह हो सुनिता बुढा र मानसिंह खड्का। मानसिंह खड्का सुनिता बुढालाई धेरै धेरै बधाई छ र पुनः स्वागत छ दोहोरी च्याम्पियनको स्टेजमा। तर सुनिता बुढा, मलाई आज यस्तो महसुस भएको छ कि जुन बिदाई गरेको स्टेजले पुनः बोलाउँदा होइन, दुःखले घर खाएकी चेली वर्ष दिनको तिजमा माइत आउँदाको जस्तै त्यस्तो खुसियाली महसुस भएको छ र पनि केही अंशसम्म खुसी छु ताकि हाम्रा सम्मान्य निर्णायकहरूले यहाँसम्म यत्रो राम्रो राम्रो टिम हुँदाहुँदै पनि हामीलाई छनौटमा पार्नु भएको छ। मेरो सहपाठी साथी सुनिताजीको व्यस्तता, उहाँको मम्मी पनि बिरामी हुनुहुन्छ बेसरी, त्यो हिसाबले अलि सुनिताजीको टाइम थोरै भएको हिसाबले आफ्नै भनौँ न आफ्नै व्यक्तिगत समस्या र व्यस्तताको कारणले उपस्थित हुन नसक्ने जानकारी पनि गराउँछु। म यहाँबाट चाहना हुँदाहुँदै पनि निरन्तरता दिन सकिनँ, त्यसबाट पर्न गएको असरमा हामी क्षमा प्रार्थी त छौँ नै होइन। हामीले सुनिता र मानसिंहको जोडीलाई अहिलेको यो दोहोरी च्याम्पियनमा हामीले गाएको देख्न नपाउने भयौँ, त्यसमा हामी अत्यन्तै दुःखी पनि छौँ र सुनिताजीलाई र मानसिंहलाई तपाईँहरूको साङ्गीतिक यात्रा एकदम सफल रहोस्। हामी सदा सदा हृदयदेखि नै तपाईँहरूको सफलताको कामना गर्दछौँ। दर्शकवृन्द, हामीले हाम्रो वाइल्ड कार्डबाट आउनुहुने चारै टिमलाई स्वागत गरिसकेका छौँ र त्योमध्ये एक टिममा जो कलाकार अनुपस्थितिको कारणले अर्थात् उहाँको व्यक्तिगत कारणले उपस्थित हुन सक्नु भएन र फेरि हामीसँग सामेल हुन असमर्थ रहनुभयो। त्यसैले विकल्प के छ यो त अब निर्णायकज्यूलाई थाहा होला। त्यसैले म चन्द्र शर्माज्यू, यसको विकल्प के हुन सक्छ? विशेष परिस्थितिले उहाँहरू उपस्थित हुन सक्नु भएन, तर खेलमा होस् या जुनसुकै ठाउँमा पनि वैकल्पिक भन्ने एउटा शब्द हुन्छ। हामीले 4 समूहलाई वाइल्ड कार्डबाट प्रवेश गराउने र 2 समूहलाई हामीले वैकल्पिकमा चयन गरेका थियौँ। यो भाग्यले पारेको कुरा, यो किस्मतले दिएको कुरा, वास्तवमा उहाँहरूले छोड्नु नै कसैको भाग्य आज चम्किरहेको छ। म त्यो भाग्य चम्किएको समूहको नाम उच्चारण गर्न गइरहेको छु, टेकराज भण्डारी र तारा थापा। टेकराज भण्डारी र तारा थापा प्रतिस्पर्धी साथीहरू पनि निकै खुसी हुनुहुन्छ, उहाँहरूको नाम सुन्ने बित्तिकै एकदमै हर्षित हुनुहुन्छ। तारा बहिनी आज यहाँ हुनुहुन्न र टेक भाइ यहाँ हुनुहुन्न, र पनि यहाँलाई हामी यही टेलिभिजनको सेट मार्फत धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। 16 टिमले कुन कुन टिमसँग कसरी प्रतिस्पर्धा गर्ने त अब त्यसको तय हुनेछ गोला पर्फद्वारा। र आउनुहोस् अब लागौं यो गोला तान्नतर्फ। उत्कृष्ट 12 र वाइल्ड कार्डबाट पुनरागमन भएका 4 टोली समेत गरी तयार भएका 16 टोलीको नाम गोला प्रथाद्वारा छानेर उनीहरूलाई भोटिङ कोड दिनुका साथै कुन टोली कससँग भिड्ने खेल तालिका तयार गरियो। प्रीतम पोखरेल र जालुमाया गुरुङ भर्सेस सरोज सिमखडा र सीता घिमिरे। टेकराज भण्डारी र तारा थापा भर्सेस सबिन आचार्य र रीता राउत छेत्री। प्रकाश पराजुली र मीना बुढाथोकी भर्सेस दिलीप थापा र संगीना थापा। जीवन सिग्देल र अस्मिता डल्लाकोटी भर्सेस बसन्त बिक र पवित्रा मगर। दिला बिक र राजु केसी भर्सेस पविता बानिया जेरी र शंकर छेत्री। अन्य प्रतियोगीहरुमा निकै उत्साह छाएको छ यो हेभी टिम र यो उसमा चाहिँ म पनि खुसी छु दाइ, किन भन्नुस् न हजुर, निकै चर्को भिडन्तमा अझै धेरै आनन्द आउँछ एकदम। मीना नेपाल र राजेन्द्र पाठक भर्सेस कल्पना दहाल प्रदीप रोक्का र कल्पना दहाल। सपना रोक्का र विजय बानिया भर्सेस सुरेन्द्र मगर र बीमा कुमारी बिक। देवी आले र चीज कुमार गुरुङ भर्सेस शोभा खड्का र बालचन्द्र बराल। दर्शकबिन यसरी हाम्रो सोह्रै समूहको प्रतिस्पर्धा गर्ने तालिका तय भइसकेको छ र दर्शकको लागि हाम्रो स्क्रिनमा पनि त्यो तालिका हेर्न सक्नुहुनेछ। त आउनुहोस् अब हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लागौँ, त्यसपछि हामी रमाइलो आजको दोहोरी घमासान लिएर उपस्थित हुनेछौँ। दोहोरी च्याम्पियन। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा। दर्शकबिन गोला प्रथाद्वारा हामीले खेल तालिका तय गरिसकेपछि भने अब आजको खेल हामी सुरुवात गर्न गइरहेका छौँ। त्यसका लागि हाम्रा वाद्यवादक साथीहरू आइसक्नु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ र यो स्टेजमा हामी आमन्त्रण गर्दैछौँ पहिलो प्रतिस्पर्धी समूहको रूपमा 01बाट प्रीतम पोखरेल र जालुमाया गुरुङ। नमस्ते, म प्रीतम पोखरेल। मेरो जन्म घर चाहिँ प्युठान हो। अहिले चाहिँ हामी बसाइ सरेर दाङ देउखुरीमा बस्छौँ। घरमा चाहिँ मम्मी, दुईवटा भाइ अनि दिदी हुनुहुन्छ। मेरो बाबा चाहिँ हुनुहुन्न। गीत सङ्गीतमा सानैदेखि रुचि थियो। सानैदेखि स्कुलका कार्यक्रमहरूदेखि लिएर गाविसहरूमा हुने, जिल्लाहरूमा हुने सानातिना कार्यक्रमहरूमा म सामेल हुन्थेँ र आधिकारिक रूपमा चाहिँ 2074 सालमा काठमाडौँ आएर म गीत सङ्गीतमा छु। यो दोहोरी च्याम्पियन हुने भन्ने सुन्ने बित्तिकै एकदम खुसी लागिरहेको थियो। त्यसपछि म पनि हामी पनि पार्टिसिपेन्ट हुनुपर्छ भन्ने हिसाबले हामी भयौँ। नमस्कार, मेरो नाम जालुमाया गुरुङ। घर मेरो रोल्पा लिबाङ नगरपालिका वार्ड नम्बर 4 गुरुङ गाउँ। विकट ठाउँमा जन्मिएर गुरुङ गाउँमा हुर्किएर मगरहरूको धेरै समुदायमा हुर्किँदै आएकी। त्यति धेरै बोल्न त आउँदैन, खास गरी बोली पनि अलि तातेतोते छ। जुन अहिले यो नेपाल टेलिभिजनबाट यति ठुलो कार्यक्रम दोहोरी च्याम्पियन भइरहेको छ, अहिले म पनि टप 16 मा पुगेको छु। हार्दिक हार्दिक स्वागत छ प्रीतम पोखरेल अनि जालुमाया गुरुङलाई। प्रीतम पोखरेल र जालुमाया गुरुङसँग यो भोटिङ राउन्डको पहिलो खेलमा भिड्नको लागि आउँदै हुनुहुन्छ 02 समूहबाट सीता घिमिरे र सरोज सिमखडा। नमस्कार, म लोकदोहोरी गायक सरोज सिमखडा। धारिङको एउटा विकट ठाउँमा जन्मिएर नेपाली लोकदोहोरी गीत सङ्गीतमा केही गर्छु भनेर काठमाडौँ छिरेको म धेरै वर्ष अगाडि गीत सङ्गीतमा लागे तापनि अहिलेसम्म त्यति ठुलो सफलता हात पार्न सकेको त छैन। कलाकारहरूको भगवान् भनेकै दर्शक हो। दर्शकहरूले जति कलाकारहरूलाई माया गर्नुहुन्छ त्यो भगवान्ले गरेको भन्दा पनि अत्यन्त ठुलो हुन्छ। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, म सीता घिमिरेको तर्फबाट। मेरो घर पाल्पा हो। म यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको 2073 सालदेखि प्रवेश गरेकी छु। धेरै सङ्घर्षहरू गर्दै धेरै कुराहरू सिकेर यतिको गाउन सक्ने भएकी छु, एकदमै खुसी लागेको छ। र मेरो घरमा बुवा आमा हुनुहुन्छ। म चाहिँ म्यारिड हो, मेरो हस्बेन्ड हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। म चाहिँ यही क्षेत्रमा अघि बढिरहेकी छु र मलाई घर परिवारबाट पनि धेरै सपोर्टहरू मिलिरहेको छ। मलाई घर परिवारबाट त्यस्तो अप्ठ्यारो कुनै परेको छैन। एकदम यसमा पनि एकदम खुसी लाग्छ मलाई। दर्शक ब्रेन हो, यसरी आज हाम्रो भोटिङ राउन्डको पहिलो खेल सुरु हुन गइरहेको छ र पहिलो खेलको लागि भिडन्त गर्न तयार हुनुहुन्छ सरोज सिमखडा, सीता घिमिरे र जालुमाया गुरुङ र प्रीतम पोखरेल। र हाम्रो कार्यक्रमको तालिका अनुसार अब कलाकार साथीहरूले आफ्नो तरिकाले स्वतन्त्र रूपमा गाउन पाउनुहुन्न। हामीले तपाईँहरूलाई विषयवस्तु दिनेछौँ र त्यो विषयवस्तुमा आधारित रहेर तपाईँहरूले गाउनुपर्ने हुन्छ। र अहिलेको लागि म तपाईँहरूलाई आफ्नो स्थानमा आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। र अब भने हाम्रा प्रतियोगी कलाकार साथीहरूमध्ये एकजना आएर यो विषयवस्तुको गोला तान्नु हुनेछ र त्यो विषयवस्तु के पर्छ त्यही आधारमा भाका पनि हामीले चयन गर्नेछौँ। सबभन्दा पहिला कसलाई बोलाउँ प्रीति? 01बाट सुरु गर्दा राम्रो होला दाइ। प्रीतम जालो एकजना आइदिनुस् र छान्नुहोस् तपाईको विषयवस्तु आज के पर्नेछ दोहोरीको। उहाँहरूलाई विषयवस्तु परेको छ छुटेका प्रेमी प्रेमिकाको वर्षौं पछिको भेट अनि पुराना कुराहरू र यस विषयमा अझ प्रश्न पारिदिनको लागि म आदरणीय निर्णायक रमेश बिजीलाई आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ भाइ प्रीतम पोखरेल र बहिनी सीता घिमिरे, तपाईँहरूलाई शुभकामना छ र आजबाट हामी विषय प्रवेश गर्दैछौँ। दोहोरी गायनमा सबैभन्दा भावमा डुबेर गाउन सक्ने विषयवस्तु तपाईहरु आफूले छान्नु भएको छ, त्यो कारणले पनि तपाईहरु भाग्यमानी हुनुहुन्छ। एकचोटि हृदयदेखि नै तपाईहरु कल्पना गर्नुहोस् जुन विषयवस्तु तपाईहरुलाई परेको छ। जीवनको एउटा वयस्क उमेरमा तपाईहरु एकअर्कालाई असाध्यै माया गर्नुहुन्थ्यो, एकअर्काको हुन चाहनुहुन्थ्यो, एकअर्कासँग जिन्दगी गुजारा गर्न चाहनुहुन्थ्यो। तर हामी जुन समाजमा छौं, सामाजिक दृष्टिकोणले अथवा विविध कारणवश तपाईहरुले चाहेर पनि एकअर्कालाई पाउन सक्नु भएन र एकअर्काको हुन सक्नु भएन र जीवनको आफ्नै किसिमको भङ्गालो फाट्यो। प्रीतम आफ्नै तरिकाले जीवन जिउन लाग्नुभयो, सीता आफ्नै तरिकाले जीवन जिउन लाग्नुभयो। कर्मलाई दोष दिनुभयो होला, समय परिस्थिति हरेक कुराले तपाईहरुलाई सँगै हुन दिएन। तपाईहरुभित्र अथाह चाहना चाहिँ थियो र विवाह भएन, आफ्नै किसिमले तपाईहरुको जिन्दगी गुज्रिरहेको छ। लामो समय भयो भेट पनि नभएको, सबै पुराना कुराहरू बिर्सिन्छ तर माया पुरानो बिर्सन सकिन्न। त्यो माया चाहिँ तपाईहरुको पहिलो माया थियो, त्यो हृदयभरि छ। धेरै समयपछि तपाईहरुलाई देख्न मन थियो, भेट्न मन थियो, तर आज यो संयोग परेको छ तपाईहरु दुवैजनाको भेट भएको छ। यो परिवेशमा बोल्न पर्यो भने, यो परिवेशमा कुरा गर्न पर्यो भने तपाईहरु आपसमा कसरी प्रस्तुत हुनुहुन्छ त्यो कल्पनामा डुबेर तपाईहरुले गीत प्रस्तुत गर्नुपर्ने छ। ठीक छ, तपाईहरु बुझ्नुभयो बुझ्नुभयो र निर्णायकजीहरुले मलाई लाग्छ यो गीत को बाट उठाउने भन्ने कुरा नि भनिदिनु पर्छ। महिला पुरुष कसले सुरु गर्ने? पुरुषले सुरु गर्दा पुरुषले प्रीतम पोखरेलले सुरु गर्नुहुनेछ र भाका रहेको छ अत्यन्तै लोकप्रिय संगीतकार वरिष्ठ कलाकार शिव हमालको शब्द संगीतमा खुमन अधिकारी र जमुना राणाले गाएको गीत आँसु पुस्दैछु तिमी बरु फेरियौ निर्माया म त उस्दैछु। स्वीकार्नुहोस् र दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई आग्रह छ। जसले मलाई किनारा लाइदिए त्यही सीता पो भेटौँ आइदिए आँसु पुछ्दैछु आए भन्या भए बेकै दिन भगाउँथे आँसु पुस्दैछु तिमी बरु पहिल्यै किन सोचिनौ यो कुरा आँसु पुछ्दैछौ तिमी बरु फेरि हे पागल भएर हिँड्छु म बाटोमा आँसु पिउँछु पानीको साटोमा आँसु पुस्दैछु तिमीसँग नलाए जिन्दगानी जिन्दगानी फुलाए फलाए आँसु पुछ्दैछौ तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु छोटो माया कोहीसँग नलाए जिन्दगानी जिन्दगानी फुलाए फलाए आँसु पुछ्दैछौ तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु। हे पापीनीले नभने के गरी तिमी पनि बस है बेगरी आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु पापीनीले नभने के गरी तिमी पनि बस है बेगरी आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु। आहा, कति मिठो भाका, कति मिठो विषयवस्तु। दाइ त रुँदै हुनुहुन्थ्यो। रोइसकेका त थिइनँ, अझ एकछिन गएको भएदेखि बेर लाग्थेन। एकदमै अघिल्लो कार्यक्रमहरूभन्दा यसपालि पक्कै पनि अलि बढी फरक पाउनु भएको छ हाम्रो दर्शक श्रोताहरूले। आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त बुझ्दैछु। यो छुटेका प्रेमी प्रेमिका बिचको यो वर्षौँ पछिको भेटका यो पुराना कुराहरू यहाँ आए। हाम्रो निर्णायकजीहरूले त्यो किसिमको विषयवस्तु दिनुभएको थिए। अब कति आए कति आएनन्, अब त्यो त हाम्रो निर्णायकजीहरूले भन्नुहोला, तर आज चाहिँ मलाई एकदम रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो। यसरी चाहिँ विषयवस्तुमा आधारित रहेर गाउँदा चाहिँ उहाँहरूले अन्त त्यो विषय मन नपाउने भएको कारणले गर्दाखेरि पनि रमाइलो हुँदो रहेछ। मलाई चाहिँ त्यो महसुस भयो। दर्शक बृन्द, यहाँहरूलाई हाम्रो भोटिङ राउन्डको पहिलो चरणको दोहोरी कस्तो लाग्यो? हामीलाई त असाध्यै मन पर्यो। आशा छ यहाँहरूलाई पनि मन परेको छ। यदि यहाँहरूलाई मन परेको छ भने मन परेको टिमलाई भोट गर्ने समय अब सुरु हुँदैछ र कसरी भोट गर्ने र कहाँ कसरी भोट हाल्ने यहाँहरूलाई हामी जानकारी एकछिन पछाडि गर्नेछौँ। अहिलेको लागि भने लिँदैछौँ छोटो व्यापारिक विश्राम। दोहोरी च्याम्पियन। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स, त्यस्तै गरी हस्पिटल पार्टनर रहेको छ नेपाल मेडी सिटी। र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट, शुभ मालिका जिरा मसिनो चामल, राजहंस सोया हेल्थ र डिस होम। आउनुहोस् यो जानकारी सँगसँगै अब लागौँ अब बाँकी दोहोरी प्रतिस्पर्धातर्फ। र यस प्रतिस्पर्धामा पनि पहिले जसरी नै हाम्रो निर्णायकजीहरूले छुट्याउनु भएको 25वटा विषयवस्तुहरू मध्ये कलाकार साथीहरूले आफै गोला प्रथाद्वारा विषयवस्तु छान्नुहुनेछ। र त्यसका लागि हामी स्टेजमा आमन्त्रण गर्दैछौँ समूह 2बाट सरोज सिमखडालाई। समूह 02बाट सरोज सिमखडाज्यूले विषयवस्तु छान्दै हुनुहुन्छ। ओहो, यो गजबको विषयवस्तु परेको छ होटल व्यवसायी महिला र ग्राहक बिचको रमाइलो संवाद, रमाइलो दोहोरी। हामी आजको यो दोस्रो भागमा हेर्नेछौँ र बाँकी प्रश्न पारिदिनुको लागि हामी रमेश बिजीलाई आग्रह गर्दछौँ। सबैभन्दा पहिला भाइ सरोज सिमखडा र जालुमाया गुरुङ बहिनीलाई शुभकामना छ। तपाईँहरूको विषय छनौट पनि तपाईँहरूले रमाइलो गर्नुभएको छ। तपाईँहरूले अब कतिको गहिराइमा जान सक्नुहुन्छ, कतिको त्यो पात्रमा भिज्न सक्नुहुन्छ, त्यो तपाईँहरूमा भर पर्छ। जालुमाया, तपाईँ कल्पना गर्नुहोस् तपाईँको हाइवेमा राजमार्गमा एउटा पसल छ, त्यहाँ तपाईँले खाजा चमेनाको व्यापार गर्नुहुन्छ। यात्राहरू जाने आउने, ग्राहकहरू जाने आउने क्रम भइरहन्छ। त्यही सिलसिलामा आज एउटा नयाँ ग्राहक आएको छ सरोज सिमखडा, र तपाईँको पसलमा उसको पहिलो प्रवेश छ। यो बेलामा तपाईहरु बीचको संवाद कस्तो रहन्छ त्यो गीति संवाद हामी सुन्न चाहन्छौं र भाका रहेको छ मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। यसका संगीतकार सर्जक राजकुमार त्रिपाठीलाई धेरै धेरै सम्मान छ र यस गीतका वास्तविक गायक गायिकाहरूलाई पनि हामी सम्झिन चाहन्छौं दीप सागर थापाज्यू, प्रकाश सपोज्यू, त्यस्तै गरी गायिकाहरू बेलीमाया गोर्खालीज्यू र शान्ता थापाज्यू उहाँहरू सबैलाई सम्मान टक्राउँदै दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ। दोहोरी च्याम्पियन। मन पर्थ्यो छैन र भोल्यो सबलो भोलेरा मुसु मुसु नास मायाले कुसु कुसु दिन मात्रै छोडेर सम्म गाइदिन्छु तर मन पर्थ्यो छैन र भोल्यो सबलो भोलेरा मुसु मुसु नास मायाले कुसु कुसु दिन मात्रै छोडेर मुसु मुसु छैन अहिलेसम्म पार्न थाले लुरे भनी बोलाउँछन् गाउँकाले भुले हुन्छ बरु मुखोरेर मुसु मुसु नहाँस मायाले कुसु कुसु दिल मात्रै छोडेर पहिलो भेटमै मन पार्न थाले लुरे भनी बोलाउँछन् गाउँकाले भुले हुन्छ बरु मुखोरेर मुसु मुसु नहाँस मायाले कुसु कुसु दिल मात्रै केही सोच्दिन नमान्नु पिर घर त धादिङ हिमालको फेतिर भोले हुन्छ बरु मुखोरेर मुसु मुसु नहाँस मायाले कुसु कुसु दिल मात्रै छोडेर केही सोच्दिन नमान्नु पिर घर त धादिङ हिमालको फेतिर भोले हुन्छ बरु मुखोरेर मुसु मुसु Hey सूर्य दाई र फुलमायाको दोहोर यहाँहरूलाई कस्तो लाग्यो? होटल व्यवसाय गर्ने महिला र एउटा ग्राहक बीचको रमाइलो संवाद दोहोरी मार्फत आज हामीले प्रस्तुत गऱ्यौँ। हाम्रा कलाकार साथीहरूले गाउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र हाम्रा दर्शकलाई पनि मन परेलो भन्ने विश्वास हामीले लिएका छौँ। र अब पनि हामी जाँदैछौँ हाम्रो निर्णायकज्यूतर्फ, उहाँहरूको प्रतिक्रिया के रहनेछ। तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम। दोहोरी च्याम्पियन। यो छोटो व्यापारिक विश्रामपछि स्वागत छ, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्स्योरेन्स पार्टनर रिलायन्स लाइफ इन्स्योरेन्स रहेको छ भने यस कार्यक्रमको हस्पिटल पार्टनर नेपाल मेडी सिटी रहेको छ। त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, एति कार्पेट, डिश होम र शुभ मालिका जिरा मेसिनो सामान। दर्शकबिन, अब भने हामी जाँदैछौँ हाम्रो विशेष सेगमेन्ट दर्शक दोहोरीतर्फ। दर्शक दोहोरीलाई यहाँहरूले असाध्यै माया गरिदिनु भएको छ, धेरै दर्शकको उपस्थिति रहेको छ र धेरै दर्शकले जित्नु पनि भएको छ। दर्शकबिन, यहाँहरूको लागि खुसीको खबर छ, अबदेखि भने हामी झन् विशेष उपहार सहित अर्को हप्ता यहाँहरूमा उपस्थित हुनेछौँ। दर्शक दोहोरीको अहिलेसम्मको यात्रा साह्रै रोचक रह्यो। घर बसी बसी खेलिने र जितिने दर्शक दोहोरीका सम्पूर्ण सहभागीहरूलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। असार 19 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ महिलातर्फ काठमाडौँकी उपमा रिमाल र पुरुषतर्फ हाल फ्रान्समा रहनुहुने नवलपुरका नवीन परियार। किन आइहाल्छु काखैमा, गाउँछु गीत हेरेर आँखैमा, सुन्तला र स्याउ पिरती लाउनी भइहाल्ली ओराओ। छेउमै किन आइहाल्छु काखैमा, गाउँछु गीत हेरेर आँखैमा, सुन्तला र स्याउ पिरती लाउनी भइहाल्ली ओराओ। सुन्न मन लाको थियो बोले, लाको थियो बोले, मेला पातमै भुलेकी छौ भोले। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पत्तामा, लाको थियो बोली, लाको थियो बोली, मेला पातमै भुलेकी छौ होली। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पत्तामा, म त प्यारी फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पत्तामा। तिम्रो बैसा लाने भो खाडीले, खेतीबारी बगायो बाढीले, सरर पानी घट्टामा, मेरो प्यारा हजुर नै नहुँदा, मन बुझला र पेन्सन पट्टामा, लाने भो खाडीले, लाने भो खाडीले, खेतीबारी बगायो बाढीले, सरर पानी घट्टामा, मेरो प्यारा हजुर नै नहुँदा, मन बुझला र पेन्सन पट्टामा। उपमा र नवीनलाई हाम्रो हार्दिक बधाई। कता गयो हितैकी सङ्गिनी, गीतै की संगिनी सधैं एक्लै यो बद्री पंगेनी फोटो फिर्ता ल्याऊ व्यर्थै नै यो बिरती केही न केही खोज्यौ गीतै की संगिनी गीतै की संगिनी एक्लै भयो यो बद्री पंगेनी फोटो फिर्ता यसपालिको दर्शक दोहोरीका लागि बद्री पंगेनीले गाउनु भएको प्रश्नको जवाब महिला दर्शकले तथा सपना घरती मगरले गाउनु भएको प्रश्नको जवाब पुरुष दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9806480651 9804680651 मा व्हाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ। दर्शक दोहोरीमा भाग लिनुहोस्, पुरस्कार र सिनारी दुवै पाउनुहोस्। दर्शकवृन्द, अब भने हामी लाग्दैछौँ हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रियातर्फ। हाम्रो निर्णायकज्यूले नम्बर त दिनुहुनेछ, तर त्यो नम्बर खामभित्र बन्द रहनेछ, त्यो हामीले अब हेर्न पाउने छैनौँ। र हाम्रो निर्णायकज्यूले दिनुभएको नम्बर र तपाईँहरूले दिनुभएको भोटको आधारमा हामीले नतिजा प्रकाशन गर्नेछौँ। आज भने हाम्रो निर्णायकज्यूहरूले प्रतिक्रिया मात्रै दिनुहुने छैन, प्रति स्टार पनि दिनुहुनेछ। प्रतिक्रिया सँगसँगै स्टार पनि दिनुहुनेछ। कुन टिमले कति स्टार पाउनेछ त्यो भने अब हेर्न बाँकी नै छ। अब लागौँ निर्णायकज्यूहरूतर्फ। सबभन्दा पहिला हामी कता लाग्छौँ प्रति? अवश्य पनि काका, जेठो बाठो, हामी सबैको राष्ट्रिय काका, उहाँको प्रतिक्रिया र उहाँको स्टारतर्फ लाग्छौँ। दुवै भाइ बहिनीहरूको प्रस्तुति अत्यन्त उत्कृष्ट छ। यो विषय दिएपछि यसरी बाँधिएर यति राम्रोसँग आउँछ कि सुन्न लायक छ दुवैको दोहोरी। अब त्यो गायकीमा तपाईँहरूले शब्दमा खेल्दाखेरि अलिकति सुरुमा चाहिँ प्रितम पोखरेलले यता सीता घिमिरेसँग, सीताले आफ्ना प्रस्तुतिहरू मेरो बाध्यता थियो, अब छुट्टिन त पर हाम्रो विवाह त भएन, तर छुट्टिने बाध्यता, उता बाको कुरा पनि मान्न पर्ने, तिमीले पनि ताकता गरेर आएनौ, तिमीले पनि खोजी त्यति राम्रोसँग खोजी नीति गरेनौ, गरेपछि भगाउने थिएँ, तिमीले खबर दिएको भयो भन्ने जुन प्रश्न यताबाट आयो नि, त्यो बेलामा त खबर दिने त कर्तव्य त उताको हो नि, के छ भाग्न लिन आम त भन्ने खालको ट्र्याकमा त्यसरी गइदिएको भए अझ माझिएर आउने थियो होला, होइन त्यहाँनिर कुरा। अनि यतापट्टि सीता बहिनीले पनि अन्तिममा अब यस्तै हो, ठिक छ तिमीले बिहे गर भन्ने जुन लास्टको शब्द भनियो नि, अब तिम्रो बालबच्चा कति भयो भनन्, के छ कस्तो छन्, तिम्रो अहिलेका त्यो जीवनसाथी कस्ता परे भन्ने त्यो ट्र्याकमा अलिकति गइदिएको भएदेखि अझ सुनमा सुगन्ध अझ राम्रो हुन्थ्यो। खैर दुवैजनाको प्रस्तुति राम्रो छ। बाँकी अब दर्शकमा जाउँ। अब पछिल्लोमा श्रीमखाडा भाइ र त्यस्तै गरी जालुमाया बहिनीको बिचमा शब्द दुईटैका प्रार बेसरी भएका छन्, होइन। अब बसौँ यतै चिया नास्ता खाएर जाऊँ भन्दा सुरुमै डोनट र चिया माग्यो, होइन। त्यहाँनिर एउटा कुरा, खाना पनि खाइदेऊ, डोनट र चियाले त मुटु पोल्छ, पेट पोल्छ कि ग्यास्ट्रिक भएकालाई कहिलेकाहीँ, होइन। त्यो कुरो पनि त्यहाँ जोडिदिएको भए ग्यास्ट्रिक भएका रहेछौ तिमी त। उसलाई ग्यास्ट्रिक छैन होला नि त, होइन। छ कि छ क्या छ नि, हजुरले ग्यास्ट्रिक बनाइदिएर भएन नि। जे होस्, उसलाई त्यही रुच्छ, त्यही खाना, पैसै त्यति छ होला बिचरा। त्यही कुरालाई जोडेर अलिकति खाना खाऊ तिमीलाई राम्रो हुन्छ भनेर गइदिएको असाध्यै राम्रो हुन्थ्यो हैन जालु बहिनीले। अब यतापट्टि चाहिँ सिमखाडा भाइले पनि हैन अब अर्कोचोटि आउँदाखेरि मिलाएर खाना खाम्ला हैन। अब मासु खाइन दुध छ कि छैन त, मासु नखानेलाई त मिठो खाना पाइन्छ भनेपछि दुध दही छैन फलफुल मिसाएर यति खाना सादा खाना ल्याउ त नि भन्ने ट्र्याकमा गएको अझ राम्रो हुन्थ्यो। प्रस्तुतिमा दुवैजनाको उत्कृष्ट छ, दुवै टिम चारैजनालाई धन्यवाद छ, बधाई छ, शुभकामना। धन्यवाद छ तपाईँको प्रतिक्रियाको लागि र तपाईँलाई थाहै छ आजदेखि हामीले हाम्रा दर्शकको लागि र कलाकारहरूको हौसलाको लागि र केही जानकारीको लागि पनि साङ्केतिक रूपमा स्टार दिने गरेका छौँ। तपाईँले कुन टिमलाई कति कति स्टार दिनुहुन्छ? काकाको तर्फबाट प्रितमको लागि पोखरेलको लागि स्टार रहेको छ 3 स्टार र त्यस्तै गरी सीता घिमिरेको लागि स्टार रहेको छ 4 स्टार। धेरै धन्यवाद छ। र त्यस्तै गरी काकाको तर्फबाट जालुमाया गुरुङ र सरोज सिमखडाको लागि कति स्टार आएको छ त? जालुमाया गुरुङको लागि काकाले दिनु भएको छ 3 स्टार र सरोज सिमखडाको लागि काकाले दिनु भएको छ 3 स्टार। धन्यवाद छ काकालाई। र हामी जान्न चाहन्छौँ आदरणीय सीता थापाज्यूको प्रतिक्रिया के छ र स्टार कति दिनुभएको छ? पहिलो खेलमा प्रितम भाइ र सीता बहिनीको बिचमा एकदमै मिठो राम्रो भयो। मैले सानो केलाउनु पर्दाखेरि सीता बहिनीले इज्जतको कुरा गर्नुभयो, त्यसमा चाहिँ प्रितम भाइले चाहिँ तिमीलाई इज्जत म दिन्छु भन्ने कुरा राख्नु भएको भए एकदमै राम्रो हुन्थ्यो। र दोस्रो खेलमा चाहिँ सरोज भाइ र जालुमाया बहिनीको चाहिँ एकदमै राम्रो हुँदै गएको थियो। अनि जुन सरोज भाइले चाहिँ जुस मागेपछि उहाँले चाहिँ सानीलाई ए सानी देऊ भन्नुभयो, तपाईँकै हातबाट खान लाग्नु भएको थियो, उहाँले तपाईँकै हातबाट दिनुभएको भए अझ रोचक हुन्थ्यो। एकदमै राम्रो, दुईजनाको एकदमै राम्रो भयो। धन्यवाद छ सीता दिदी। प्रितम पोखरेललाई 3 स्टार र सीता घिमिरेलाई 4 स्टार र त्यस्तै गरी जालुमाया गुरुङ र सरोज सिमखडालाई सीता थापाज्यूबाट जालुमायाको लागि 4 स्टार र सरोज सिमखडाको लागि 4 स्टार उहाँले बराबर दिनुभएको छ स्टार। धन्यवाद छ। धन्यवाद छ। अब हाम्रो निर्णायक आदरणीय रमेश बिजीज्यू, प्रितम र सीताले तुलनात्मक रूपमा तपाईँले प्रस्तुत गरेको गीत राम्रो छ। अन्त्य अनुप्रासदेखि शब्द छनौटको हिसाबले चाहिँ त्यस्तो दोष लाउने ठाउँ त छैन, यति मात्रै हो कता कता लाग्दैछ चिनेको कोहोला यो ठोकिँदै हिँडेको भन्ने गीतको सुरुवात छ। तपाईँहरूलाई विषयवस्तु दिनु भनेको तपाईँहरूलाई पृष्ठभूमि दिनु हो, तपाईँहरूले पृष्ठभूमि बनाउन थाल्नुभयो भने तपाईँहरू 8-10 टुक्का गाउने हो, त्योभित्र फेरि तपाईँले भूमिका बाँध्न खोज्नुभयो भने तपाईँहरूलाई बनाइसक्यो, तपाईँहरू परिचित हो, एकअर्कालाई आज भेट्नुभयो धेरै वर्षपछि, त्यसपछि अब चिन्नका लागि तपाईँले 2-3 गीत खर्च गरिरहनु भएको छ कि त्यो चाहिँ एउटा प्रतियोगीलाई लस हो, घाटा हो। त्यस्तो काम गर्नु हुँदैन, पृष्ठभूमि बनाउने होइन, पृष्ठभूमि तपाईँहरूलाई बनाइदिइसक्यो। सुरुमै तपाईँले भेट्दाखेरिको आत्मीयता, पहिला आफूसँग हुँदा कस्तो थियो, आज कस्तो छ, उसको शारीरिक बनोट कस्तो छ, उसलाई भेट्न तपाईँ कति आतुर हुनुहुन्थ्यो, तपाईँ कति अवाग बन्नुभयो हैन, उसँग पहिलाको जस्तो कुनै व्यवहार गर्न मिल्दैन तर पनि मनले त्यो चाहिरहेछ, त्यो पात्र बनेर प्रस्तुत गर्नुपर्थ्यो भन्ने त्यो आत्मीयता हामीले खोजेका थियौँ। तपाईँहरू दुईटाको मन थिएन छुट्टिनलाई, तपाईँहरूलाई समयले छुट्टाएको थियो कि त्यो आत्मीयतै तपाईँहरूमा देखिन्न कि अहिले। अब तपाईँहरू भोटिङमा जाँदै हुनुहुन्छ, तपाईँहरूलाई दर्शकले अब जिताउने हराउने हो, हामी तपाईँहरूमा भएका कमी कमजोरलाई देखाउँदै तपाईँहरूलाई मिलाउँदै मिलाउँदै यता ठोक्दै उता ठोक्दै अगाडि बढाउने हो। त्यसले गर्दा कमजोरी देखाइदिने बित्तिकै तपाईँले कालो अनुहार गर्नु पर्दैन, खुसी हुनुपर्छ कि म यहाँनिर मेरो कमजोरी रहेछ अब अगाडि चाहिँ म सुधार्छु भनेर। पछाडिको पटक हामीले तपाईँलाई खाजा घरमा भेटाएका हौँ ताकि त्यही खानेकुराका मात्रै कुरा गरेर जुस र अन्डा अनि त्यसपछि डनट र चिया मात्रै कुरा गरेर बस्नुहोस् भनेर होइन कि, यो त न्यू मात्रै हो तपाईँहरूलाई, त्यो खानी त न्यू हो। अब तपाईँहरू कता जानुहुन्छ, कति कुरा गर्नुहुन्छ, कहाँ हिँडेको हो, कहाँ पुग्ने हो होइन। अनि यो तपाईँ पसलमा एक्लै हुनुहुन्छ कि अरू पनि छन् कि अलिकति छड्के पाराले बुझ्ने, अरू विषयमा खालि डनट बनाएछ, जुस बनाएछ, भात बनाएछ, मासु बनाएछ, त्यस्तो रे त्यो गीत राम्रो हुन्छ त? कति बेलासम्म त्यही मात्रै भन्ने, खाना के खाने के खाने। र तपाईँहरू यी कुराहरूलाई अलिकति फराकिलो हुँदै जानुहोस्, यही अपेक्षा छ, शुभकामना पनि छ। धन्यवाद। धन्यवाद छ। र हामी जान्न चाहन्छौँ हाम्रो रमेश बिजीज्यूबाट कुन कुन कलाकारको लागि कति कति स्टार रहेको छ। प्रीतम पोखरेल र सीता घिमिरेको लागि 3 स्टार रहेको छ प्रीतम पोखरेलको लागि, 4 स्टार रहेको छ सीता घिमिरेको लागि। त्यस्तै गरी रमेश बिजीज्यूबाट जालुमाया गुरुङ र सरोज सिम्खडाको खेलमा कसलाई कति कति स्टार छ त? जालुमाया गुरुङको लागि 4 स्टार र सरोज सिम्खडाको लागि 3 स्टार। धेरै धन्यवाद छ। र त्यस्तै गरी चन्द्र शर्माज्यू समूह प्रीतम भाइ, सीता बहिनी, सरोज भाइ र जालुमाया बहिनीलाई शुभकामना पनि छ। सुरुवातीमा प्रीतम भाइ र सीता बहिनी दुवैका 7 नम्बरतिरका गीतहरूबाट पहिल्यै सुरुवात गरेको भए अघि जे सन्दर्भ आए त्यहाँसम्म 7 नम्बरभन्दा अगाडिका गीतहरू यहाँहरूले विषयवस्तु दिइसकेपछि नदिएको जस्तो गीतहरू भए कि त्यो 7 नम्बरभन्दा माथिका गीतहरू चाहिँ तपाईँहरूले पहिला पहिला गाउने गीतहरू भए। कम्तीमा विषयवस्तु दिइसकेपछिको अपेक्षा के हुन्छ भने एउटा गीत थियो 7 नम्बरमा, खुसी छैन मनभरि पिर छ ध्यानको यता ध्यान तिमीतिर छ, सीता बहिनीको गीत थियो, असाध्यै राम्रो गीत थियो यो। त्यसै गरी प्रीतमको गीत थियो बाचा तोड्यो पारा छेउ छक्कै नि, खुसीहरूले अचेल त पक्कै नि, होइन छक्कै नि भन्ने अलिकति दाङतिरको भाषा हो, हाम्रोतिर नि भन्ने शब्द अलिकति चलाएर गाइन्छ, त्यो परिवेश तपाईँलाई लागेको होला। कम्तीमा त्यहाँसम्मबाट तपाईँहरू अलिकति खेल्दै खेल्दै गएको भए गीत अझ राम्रो पनि हुन्थ्यो, अझ सन्दर्भ हुन्थ्यो, खेल्ने ठाउँहरू थुप्रै थियो, हाम्रो अपेक्षा पनि त्यो हुन्छ। अब अर्को दोस्रो गीत छ जालुमाया बहिनी र सरोज भाइ। होटलमा पस्नको बित्तिकै कतिपय कुरा हाम्रो सरोज भाइ त्यहाँ पसिसकेपछि त्यो होटलमा हतपत्ती जुसका कुरा आइसकेपछि खानेकुरा गरिसकेपछि जालुमायाले एकैचोटि चाहिँ त्यहाँ स्याउको र त्यसको जुस छ भन्नै पर्ने उहाँले पहिले त्यति मात्रै जुस छ भनेर आफ्नो सामान त्यति सस्तो बनाउन चाहिँ पनि पर्छ जस्तो लाग्दैन। के छ खानेकुरा छानेर खाऊ, रोजेर खाऊ, अथवा भाइले चाहिँ कति राम्री साउनी हुने नि हेर्दा पनि लपक्क हत्तपत्तै खानेकुरा किन गर्नु परेको छ र, साउनी त ज्यानभरि कि डमक्क रहेछन् गोरी उजेली भनेर त्यसरी बयान गरेको भए पनि अझ रमाइलो हुन्थ्यो होला, अझ सन्दर्भ राम्रै हुन्थ्यो होला। दुवै समूहलाई शुभकामना छ, आगामी दिनहरूमा यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद। र हाम्रो कलाकार साथीहरूको प्रस्तुतिको लागि चन्द्र शर्माज्यूबाट मेरो तर्फबाट प्रीतम पोखरेलको लागि 3 स्टार र त्यस्तै गरी सीता घिमिरेको लागि 4 स्टार। त्यस्तै गरी चन्द्र शर्माज्यूको तर्फबाट जालुमाया गुरुङको लागि रहेको छ 4 स्टार। त्यस्तै गरी सरोज सिम्खडाको लागि रहेको छ 3 स्टार। धेरै धेरै धन्यवाद छ आदरणीय हिन्डाकजीहरूलाई, उहाँहरूको प्रतिक्रिया र उहाँहरूले दिनुभएको स्टार पनि हामीले हेऱ्यौँ र स्टारको आधारमा पनि केही अनुमान त हामी लगाउन सक्छौँ कसले कति राम्रो गाएछ भन्ने, यो साङ्केतिक आधारको रूपमा मात्रै हामीले यहाँ प्रस्तुत गरेका थियौँ। र अब समग्रमा भने निर्णायकजीहरूको नम्बर गोप्य रूपमा गइसकेको छ, उहाँले दिनुभएको अङ्क गइसकेको छ र दर्शक भगवानहरूले दिनुभएको मतको आधारमा, भोटको आधारमा नै हार जितको तय हुनेछ। र यहाँलाई एउटा जानकारी चाहिँ गराउँ, यसमा चाहिँ निर्णायकजीहरूको नम्बरलाई हामीले 50% र दर्शकहरूको मतलाई 50%को रूपमा हामीले लिनेछौँ, ग्रहण गर्नेछौँ। यो जानकारी सँगसँगै अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ पृथ्वी। र अन्तमा हाम्रो कलाकारहरूले यहाँहरू समक्ष भोटको अपिल गर्नुहुनेछ र भोट कहाँ र कसरी दिन सक्नुहुनेछ, गर्न सक्नुहुनेछ त्यो जानकारी पनि गराउनेछौँ। नमस्कार, म जालुमाया गुरुङ। नमस्ते, म प्रीतम पोखरेल। आजको हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो र यदि राम्रो लाग्यो र आगामी एपिसोडमा पनि हामीलाई देख्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरिदिनु होला। अब हामीलाई हजुरहरूको माया अनि साथको आवश्यकता छ र हाम्रो भोटिङ कोड रहेको छ 01 र भोटिङ डिटेल्स तल स्क्रिनमा देखाइएको छ। यहाँहरूले नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर अथवा एसएमएसको मार्फतबाट हामीलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। थ्याङ्क यू। नमस्कार, म लोकदोहोरी गायिका सीता घिमिरे। नमस्कार, म कलाकार सरोज सिम्खडा। दोहोरी च्याम्पियनको विभिन्न चरणहरू पार गर्दै हामी अहिले भोटिङ राउन्डमा आइसकेका छौँ। नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने, विशेष गरी दोहोरीहरूलाई विशेष माया गर्नुहुने आदरणीय भगवान रूपी दर्शक, आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आगामी एपिसोडमा पनि हामीलाई धुरी च्याम्पियनमा यसरी नै देख्न चाहनुहुन्छ, हाम्रो गीत सुन्न चाहनुहुन्छ भने हामीलाई धेरैभन्दा धेरै भोट गरेर यहाँले साथ दिन सक्नुहुनेछ। हाम्रो भोटिङ कोड रहेको छ 02। नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर त्यस्तै गरी स्क्रिनमा देखाइएको यी माध्यमहरूबाट यहाँले हामीलाई धेरै भोट गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। दर्शकवृन्द, यहाँहरू समक्ष हाम्रो प्रतिस्पर्धी कलाकारहरूले भोट अपिल गरिसक्नु भएको छ र भोट दिने तरिका पनि यहाँहरूले पक्कै पनि जानिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ र बिहीबार राति 12 बजेसम्म यहाँहरूले भोट गर्न सक्नुहुनेछ आफूले मनपर्ने कलाकारलाई। अवश्य पनि नबिर्सिनुहोला आफूलाई मनपर्ने कलाकारलाई भोट अवश्य दिनुहोला भन्दै यो जानकारी सँगसँगै आजको कार्यक्रमबाट भने हामीले बिदा लिने भएको छ। अर्को हप्ता फेरि भेटौँला। आजको कार्यक्रमबाट म बद्री पङ्गेनी, म प्रीति आले बिदा चाहन्छु। नमस्कार, शुभरात्रि। Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiun. Sponsored by Rajhans Soya Health, Refined Soya Oil, Yati Carpet, Hamru Sanskriti, Dish Home, Khushi Ko Connection, हर्पल ब्रांड को नया प्रस्तुति शुभ मालिका जीरा मसिनो चामल, हॉस्पिटल पार्टनर नेपाल मेडी सिटी फॉर ए हेल्दी एंड प्रॉस्पेरस नेशन, रेडियो पार्टनर हिमालय एफएम नेटवर्क, डिजिटल पार्टनर की डिजिटल, मार्केटेड बाय की एडवर्टाइजिंग।